समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहन श्रेष्ठ। सम्पदा मास्ने मेयरका रूपमा बारम्बार आलोचनाको शिकार भएका काठमाडौँ महानगरका विद्या सुन्दर साक्य फेरि एकपटक यस्तो विवादमा तानिएका छन्। रानीपोखरी, बागदरबार, बसन्तपुर लगायतका घटनाबाट पनि पाठ सिक्न नसकेका नसच्चिएका मेयर साक्यको कार्यकालमा मंगलबार सम्पदा प्रेमीहरूले घेराउ नै गरे। घेराउ गर्नेहरूको माग एउटै थियो, हे मेयरज्यू, अरू जे गर्नुस् तर बिन्ती सम्पदाको दुश्मन नबनिदिनुस्। त्यसै पनि मेयर साक्य नानाथरी विवादमा मुछिने गर्छन्। अहिले फेरि अर्को सम्पदा मास्ने काममा उनी मुछिएका छन्। यो हेर्नुस्। कमल पोखरीलाई साबिककै मौलिक स्वरूपमा पुनर्निर्माण गर्नु भन्ने पुरातत्व विभागको निर्देशनलाई अटेर गर्दै काठमाडौँ महानगरपालिकाले कमल पोखरीमा डोजर चलाएपछि सम्पदा प्रेमीहरू आक्रोशित भएका छन्। प्राचीन सम्पदाको संरक्षणमा पुरातत्व विभागको निर्देशन नै आधिकारिक हुन्छ, तर यस्तो आधिकारिक निर्देशनको अवज्ञा गर्ने काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्य मंगलबार कार्यालय नै गएनन्। सम्पदा संरक्षणमा स्वतन्त्र ढङ्गले काम गरिरहेका अभियन्ताहरू आउँछन् भन्ने थाहा पाएर हुन सक्छ उनी कार्यालयमा पुगेनन्। पुरातत्व विभागले सोमबार महानगरपालिकालाई एक पत्र लेख्दै कमल पोखरीमा भइरहेको निर्माण रोकेर पोखरीलाई साबिककै मौलिक स्वरूपमा संरक्षण गर्न आग्रह गरेको थियो। पत्र पाएकै रात महानगरपालिकाले कमल पोखरीमा डोजर चलाइरहेको थियो। स्थानीय सरकार जो अझै उत्तरदायी हुनुपर्छ, त्यो स्थानीय सरकारले चाहिँ त्यसको प्रतिकूल हुने गरी पोखरीमा डोजर चलाइसकेपछि उहाँहरूको यो कार्य चाहिँ अत्यन्त निन्दनीय छ। यस्तो देखेपछि सम्पदा संरक्षणमा जुटेका अभियन्ताहरू आक्रोशित भएका छन्। महानगरका मेयर साक्यको जोडबलमा रानीपोखरीमा स्विमिङ पुल बनाउनै लाग्दा सम्पदा प्रेमीहरूको प्रयासले रोकिएको थियो। रानीपोखरीको त्यो घटनाबाट पनि पाठ नसिकेको भन्दै सम्पदा प्रेमी आक्रोशित भएका छन्। पुरातत्व विभागका संग्रहालय अधिकृत पुरुषोत्तम आचार्यले सोमबार काठमाडौँ महानगरपालिकालाई प्राचीन स्मारक संरक्षण ऐन 2013 को परिधिभित्र रहेर काम गर्न गराउन निर्देशन दिँदै पत्र लेखेका थिए। करेक्सन गर्नुपर्ने अवस्था देखिन्छ। खास गरी त्यहाँ जुन निर्माणको कार्य भइरहेको छ, परम्परागत निर्माण सामग्री प्रयोग गरी त्यसको चाहिँ अब चाहिँ निर्माण गर्नुपर्छ भन्ने विभागको मान्यता हो। तसर्थ सोही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यस्तो पत्र पाएपछि महानगर सचिएला भन्ने ठानिएको थियो, तर भयो ठिक उल्टो। पुरातत्वको पत्र पाएपछि त महानगर सम्पदा मास्ने लाइसेन्स पाए झै आक्रामक रूपमा प्रस्तुत भयो। रातारात कमल पोखरीको माटो झिकेर अन्यत्र लैजाने तयारीमा महानगर देखियो। हिजो राति करिब 5 जना चाहिँ अभियन्ताहरू चाहिँ त्यहाँ कमल पोखरी पुग्यौँ र कमल पोखरी हामी त्यहाँ पुग्दाखेरि त्यहाँ डोजर लगाएर कालोमाटा निकाल्ने प्रयास भइरहेको थियो र हामी जानुहुन अगाडि नै एक ट्रक चाहिँ कालो माटो निकालेर यो नारायणथान यो बुढालिङ कण्ठमा चाहिँ लगिसकेको अवस्था रहेछ र हामीले चाहिँ त्यहाँ गएर डोजरको चालकलाई चाहिँ हामीले सम्झायौँ। एक पटक होइन, दुई पटक होइन, पटक पटक काठमाडौँ महानगरपालिका आफै प्राचीन सम्पदाको मौलिकता निमित्यान्न पार्ने गरी प्रस्तुत हुन थालेपछि मानिसहरू आक्रोशित भएका छन्। काठमाडौँ भित्रका केही सम्पदा काठमाडौँवासी वा नेपालीको मात्र नभएर विश्वकै सम्पदाका रूपमा पनि गणना हुन्छन्। विश्व सम्पदा सूचीमा परेकाहरूमा पनि यस्तो लापरवाही नहुने होइन, भइरहेको छ। विश्व सम्पदाको सूचीमा नपरेका पनि कैयन सम्पदा काठमाडौँमा छन्। यस्ता सम्पदामा अतिक्रमण हुँदा, लापरवाही हुँदा सबैभन्दा सुरुमा स्थानीय सरकार आक्रोशित हुनुपर्ने हो, तर यहाँ भइरहेको छ ठिक उल्टो। सम्पदा माथिको मध्यरातमा भइरहेको यो सबै क्रियाकलापको औपचारिक जिम्मेवारी मेयर विद्यासुन्दर साक्यको हुन्छ। उनी त आफूले गरेको काम ठिक हो भनेर प्रतिरक्षा गर्ने अवस्थामा पनि रहेनन्। अभियन्ताहरू महानगर घेराउ गर्न आउँछन् भन्ने थाहा पाएपछि उनी कार्यालयमै बसेनन्। कार्यालयमा भेटिएकी उपमेयर हरिप्रभा खड्गीले कमल पोखरीमा भइरहेको क्रियाकलापहरू बारे आफू धेरै जानकार नभएको उल्लेख गरिन्। उपप्रमुख सबै कुरा मलाई जानकारी हुँदैन, जानकारी पनि दिँदैन तपाईहरुलाई भन्नु पर्दाखेरि, किनभने प्रमुख भनेको प्रमुख हुन्छ, उपप्रमुख नै हुन्छ। त्यसकारण प्रमुखसँग नै यो चाहिँ ठोकेर जाने भयो कारणले म मेयर साहबसँग नै, अब किनभने मलाई पनि त म्यान्डेट त जनताले दिएको छ नि त, यो विषयमा चाहिँ तपाईलाई चाहिँ
प्रश्न गर्ने अधिकार छ भने म मेयर साहबसँग यो विषयबारे छलफल गरौँला। पहिलेदेखि नै मेयर शाक्यको सम्पदा विरोधी हरकतको विपक्षमा उभिएकी खड्गी अहिले पनि सम्पदाको मामिलामा जिम्मेवार रूपमा प्रस्तुत भइन्। तर दुर्भाग्य त यो भयो कि यस्ता महत्त्वपूर्ण विषयबारे महानगरले आफ्नो उपमेयरलाई समेत जानकारी गराउँदो रहेनछ। कमल पोखरी बनाउँदैछ भन्ने कुरामा चाहिँ जानकारी मात्र आयो र अहिले तुरुन्तै चाहिँ यो कमल पोखरीको पानीहरू मैले पनि हिजो छाडे अस्ति यो धमाधम भाइहरूले चाहिँ जब फोटोहरू राख्न सुरु गरिसकेपछि मैले पनि यहाँका कर्मचारीहरूलाई चाहिँ सोधपुछ गरेँ, के हो त यो, किन उहाँले चाहिँ यो यसरी राखेको, माछा पनि मरेर सुकिराखेको देखेँ मैले, यो त राम्रो भएन। कमसेकम के भन्छ कमल पोखरीको पानी नै सुकाउनु पर्ने आवश्यकता पनि के थियो, यदि सुकाउनै पर्ने थियो भने कमसेकम त्यो माछालाई त किनभने त्यो त प्राणी हो नि, त्यसरी त सुकाएर त मार्नुहुन्न। कमल पोखरीको मौलिक स्वरूप बिगार्न लागेको भन्दै महानगर घेराउ गर्न पुगेका सम्पदा प्रेमीहरू चाहिँ महानगरको लापरवाहीबाट आजित भइसकेको बताइरहेका थिए। प्रदेश सरकार त यो देशमा छन् छैनन् अत्तो पत्तो छैन। हुनु र नहुनुको बोध प्रदेश सरकारहरूले गराउन सकेका छैनन्। संघीय सरकारको कुरा गरौँ भने नेकपाका नेताहरूको वाद विवाद चलिरहेको छ। त्यहाँ देश र जनताको कुनै स्थान छैन। अब स्थानीय सरकारको कुरा गरौँ न त भन्दा विद्या सुन्दर शाक्यका क्रियाकलापहरू बेला बखत विवादित भएर आइदिन्छन्। राम्रो चर्चा टिप्पणी गर्न रहर नभएको होइन, तर किन हो हाम्रो देशका सरकारहरू ब्याड न्युजकै उपहार जनतालाई दिइरहन्छन्। थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि। पुरातत्व विभागले कमल पोखरीको मौलिक स्वरूप नबिगार्नु भन्यो, पत्र पनि काट्यो। काठमाडौँ महानगरलाई त पुरातत्वको पत्र जे मन लाग्छ गर्नु भनेर दिए जस्तो पो भयो। सम्पदा जोगाउने जिम्मेवारी स्थानीय सरकारको पनि हो। कसरी जोगाउने भन्ने निर्देशन दिने आधिकारिक निकाय चाहिँ पुरातत्व विभाग नै हो। पुरातत्वले दिएको निर्देशन विपरीत जाने अधिकार स्थानीय तहलाई छैन। काठमाडौँका मेयर विद्या सुन्दर शाक्यमा अरू नै कुनै समस्या छ कि के हो कुन्नी यिनी गर्छन् त सधैँ उठ पट्याङ हरकत। यो हेर्नुहोस्, देखिरहनु भएको यो दृश्य सोमबार रातिको हो। कमल पोखरी संरक्षणका नाममा मौलिकता मास्ने गरी काठमाडौँ महानगरपालिकाले 9 करोड 47 लाख खर्च गरेर यहाँ कङ्क्रिटको संरचना र कङ्क्रिटकै कमलको फूल बनाउन रातरातभर यो काम गरिरहेको छ। कमल पोखरीको मौलिकता कायम गरेर पुनर्निर्माण हुनुपर्ने माग राख्दै सम्पदा प्रेमीहरूले गएको शुक्रबार पोखरीमै पुगेर त्यहाँको माटो अनुहारमा दलेका थिए। उनीहरूले हातमा विभिन्न सन्देश अंकित प्ले कार्डहरू पनि बोकेका थिए। त्यसमध्ये एउटामा लेखिएको थियो, डियर मेयर, रानीपोखरीबाट पाठ नसिकेकोमा हामीलाई लाज लागेको छ। कुनै बेला रानीपोखरीमा पनि मेयर शाक्यले मौलिकता मास्न खोजेपछि सम्पदा संरक्षण अभियानमा जुटेका अभियन्ताहरूकै दबावका कारण रानीपोखरी जोगिएको थियो। खबरदारी गर्दा गर्दै मध्यरातमा कमल पोखरीको माटो झिकेर अन्यत्र लैजाने र कङ्क्रिटको संरचना बनाउने काममा मेयर शाक्य लागि परेका छन्। कमल पोखरीको माटो झिक्ने र पुनर्निर्माणको नाममा कमल पोखरीलाई स्विमिङ पोखरी जस्तो बनाउने यो अभियानको नेतृत्व महानगरका मेयर विद्या सुन्दर शाक्यले गरिरहेका छन्। तर हाम्रो नाङ्गो आँखाले पनि हामी के देख्छौँ भने त्यो चाहिँ विनाश भइरहेको छ। त्यो सिमसारको विनाश भइरहेको छ, त्यहाँको पर्यावरणको विनाश भइरहेको छ। त्यहाँनिर मरेका कछुवा र मरेका माछा देख्न सकिन्छ, कतिवटा बर्डको हेबिटेट थियो होइन। यो कारणले गर्दा हाम्रो एउटा एकदमै सिम्पल माग भनेको के हो भने स्वतन्त्र विज्ञलाई जसरी बोलाएर रानी पोखरलाई पुनर्जीवन दिइयो त्यसरी नै स्वतन्त्र विज्ञको एउटा समिति गठन होस् र त्यो समितिले दिएको राय अनुसार चाहिँ यो कमल पोखरीलाई पनि एउटा पुनर्जीवन दिन सक्ने खालको अवस्था चाहिँ महानगरले गरोस् र महानगरले जसरी रानी पोखरमा उत्तरदायी हुन नसकेर एनआरएले काम गर्नु पर्यो त्यो गल्ती चाहिँ योपल्ट हाम्रो स्थानीय सरकारले नगरोस् भन्ने कुरा नै हामीले आज लिएर आएको हौँ। कमल पोखरीको पुनर्निर्माण गर्दा पहिलेकै स्वरूपमा हुनुपर्छ भन्ने माग राख्ने अभियन्ताहरूले खबरदारी गरिरहेका छन्। तर महानगर भने मध्यरातमा पोखरीमा यसरी डोजर चलाइरहेको छ। यसरी डोजर चलाइरहेको यो भिडियो अभियन्ता गणपतिलाल श्रेष्ठले सोमबार राति सामाजिक सञ्जालमा अपलोड गरेका हुन्। कमल पोखरीको मौलिकता जोगाउनु पर्छ भन्ने अभियानका अर्का सदस्य नरेन्द्र मानन्धरले रानी पोखरीमा डोजर चलेको फोटो सोमबार बेलुका खिचेर अन्य सदस्यहरूलाई पठाएका थिए।
त्यसपछि अभियन्ताहरू त्यही रात कमल पोखरी पुगेर डोजर अपरेटरलाई काम रोक्न आग्रह पनि गरे। हाम्रो स्थानीय सरकार लगायत सम्बन्धित निकायले हाम्रो अनुरोधलाई नस्वीकारे पनि एउटा डोजर चालकले हाम्रो कुरालाई महसुस गर्नुभएको छ र सम्पदा र संस्कृतिमा डोजर चलाउनु हुन्न भन्ने किसिमको आज राति मात्र नचलाइदिनु हुन पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। कमल पोखरीको पुनर्निर्माणका लागि पोखरीको पानी सुकाइएको छ। वरिपरि कङ्क्रिटको संरचना र बीचमा पनि कङ्क्रिटकै कमलको फूल राख्ने योजनाका लागि महानगरले झण्डै 10 करोड रुपैयाँ खर्च गर्दैछ। प्राकृतिक रूपमा कमलको फुल मासेर हामीले चाहिँ सिमेन्टको चाहिँ अहिले कमलको फुलको हामी कल्पना गर्न सक्दैनौँ होइन, त्यो कसैले पनि चाहँदैन। त्यो पुनर्निर्माणका नाममा सिमेन्टको कमलको फूल राख्ने, कङ्क्रिटका संरचना बनाउने कार्य मौलिकता विरोधी कार्य हो भन्ने ज्ञान मेयर साक्यमा नहुँदा रानी पोखरीको नियति दोहोरिएको छ। महानगरको शैली जहाँ पनि भत्काइहाल्ने, पैसा खर्च गरिहाल्ने, बिल पास गरेर भुक्तानी दिइहाल्ने जस्तो देखिएको छ। सुझबुझपूर्ण निर्माण भन्दा पनि महानगर पैसा खर्च गर्ने हतारोमा रहेको जस्तो देखिन्छ। रानी पोखरीको मौलिकता मास्ने चाहना पूरा नभएका कारण त्यो रहर कमल पोखरीमा पूरा गर्न मेयर साक्य आतुर रहेको हो कि भन्ने शंका पनि उब्जेको छ। शहरका प्राचीन सम्पदाहरूको मौलिकता महानगर स्वयंले बुझ्नु पर्नेमा त्यो बुझ्न सकेन। जानकारहरूले खबरदारी गर्दा पनि महानगरको कानमा बतास चलेन। अहिले भएको कमल पोखरीको जमिनको स्थितिलाई चाहिँ नचलाउँ भन्ने किसिमले चाहिँ अहिले हामी यहाँ काठमाडौँ महानगरपालिका आयौँ। दुःखको कुरा मेयर साहबलाई भेट्न सकिएन। त्यसपछि हामीले उहाँको सचिवालयमा अहिले पत्र दर्ता गरेका छौँ। उपप्रमुखज्यू अहिले अनुगमन समितिको पनि प्रमुख हुनुहुन्छ, उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ र उहाँले पनि तपाईँलाई प्रतिबद्धता दिनुभएको छ। महानगरको अटेरी सम्पदा विरोधी क्रियाकलापको अहिले चौतर्फी विरोध भइरहेको छ। यो विरोधको केन्द्रमा चाहिँ मेयर साक्य नै छन्। महानगरले गर्नै पर्ने आधारभूत काम पनि नगर्ने, मेयरले प्रवेश नै गर्न आवश्यक नहुने विषयमा प्रवेश गरेर भाषण ठोक्ने, जीवनमा कहिल्यै समाचार नसुन्ने, पत्र पत्रिका नपढ्ने, टिभी रेडियो नसुन्ने, नहेर्ने मेयर साक्यलाई आफ्नो बारे नगरवासीले के भनिरहेका छन् भन्ने पनि सम्भवतः ज्ञान छैन होला। जति विरोध गर्दा पनि, जति खबरदारी गर्दा पनि मेयर साक्यमा सुधार आउने देखिँदैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, अन्तिममा ढुङ्ग्रै बाङ्गो भने झैं मेयर साक्यले पनि अनुचित क्रियाकलाप गर्दा गर्दै 5 वर्ष सिद्ध्याउने भएका छन्। पुनर्निर्माण त एउटा बहाना हो, खास उद्देश्य त 10 करोड सिद्ध्याउने चाहना हो। सायद यही भएर योजनाहरू डिजाइन गर्दा संरक्षणका कुरा पछि, नाफाका कुरा अघि सोचिन्छ। सम्पदामाथि यसै गरी बन्चरो प्रहार गर्दै जाने हो भने सरकारले कमल पोखरीको काम पनि मेयर साक्यबाट खोसेर अन्य निकायलाई दिनुपर्छ। महानगर एउटा पोखरी पुनर्निर्माण गर्ने ल्याकत राख्दैन भने यसको विकल्प किन नखोज्ने? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेक पछि। चुनाव जितेको 100 दिनमा 101 काम गर्छु भनेर जनता ढाक्ने मेयर साक्यका कैयन विवादहरू छन्। काठमाडौँमा मेट्रो रेल र मोनो रेल चलाउँछु, त्यो पनि 2 वर्षभित्रमा भन्दै चुनाव प्रचारमा हिँड्दै विज्ञहरूले मेयर साक्य 1 नम्बरको हावा उम्मेदवार रहेछन् भन्ने थाहा पाएका थिए। विज्ञहरूले थाहा पाएको सत्य जनताले थाहा नपाउँदा एक भूल त भइहाल्यो। मेयर साक्य काठमाडौँवासीका लागि निल्नु न ओकल्नु भएका छन्। यो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि नै विद्यासुन्दर साक्यको मनमा सम्भवतः एउटै कुरा खेलिरह्यो। त्यो कुरा थियो जसरी हुन्छ काठमाडौँका सम्पदाको मौलिकता सिद्ध्याउने। सम्पदाका दुश्मन नै भनेर मेयर साक्यको चर्चा पनि भयो। यस्तो चर्चा यसै भएको भने होइन। साक्यले रानी पोखरीलाई पुनर्निर्माणका नाममा कङ्क्रिटको स्विमिङ पुल बनाउन खोजेपछि चर्को विरोध भयो। काठमाडौँ उपत्यकामा बेसिकली नयाँ पोखरीहरू कमै छन्। यहाँ भएका प्रायः पोखरीहरू प्राचीन पुराना पोखरी हुन्। तसर्थ ती पोखरीहरूको संरक्षण गर्नुपर्छ, तिनीहरूको मौलिकता कायम गर्दै संरक्षण गर्नुपर्छ, ऐतिहासिक पक्ष चाहिँ कायम गर्दै संरक्षण गर्नुपर्छ भन्ने विभागको मान्यता हो। सम्पदा प्रेमीहरूले रानी पोखरीको मौलिकता बमोजिम नै पुनर्निर्माण गर्न आग्रह गरे, तर आफ्नो अड्डी उनले छाडेनन्। जसरी हुन्छ रानी पोखरीको सतहमा टायल बिछ्याउने, आरसीसी पर्खाल लगाउने योजनामा उनी अघि बढे। तर सम्पदा प्रेमीहरूको जायज तर्क र दबावपछि सरकारले विद्यासुन्दरको हातबाट रानी पोखरी खोज्यो।
र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दियो। जसरी रानी पोखरीको पीडा चाहिँ 2072 सालको अन्तिममा भएको थियो होइन, त्यो पीडापछि हामी जाग्यौँ, पोल्यो, हामी लाग्यौँ। त्यसपछि आएर रानी पोखरीलाई एउटा पुरानो प्रतापमल्लकालीन ग्रन्थकोट शैलीमा फर्काउन सफल पनि भयौँ होइन। जनदबावपछि सरकार झुक्न बाध्य पनि भयो र त्यसबाट हामीले पनि धेरै कुरा पाठको रूपमा सिक्यौँ। तर सम्बन्धित स्थानीय सरकार, सम्बन्धित निकायहरूले पनि त्योबाट चाहिँ पाठ सिक्छ भन्ने हामीलाई लागेको थियो। तर दुर्भाग्य रानी पोखरीको केही खुसी तपाईँलाई केही दिन बित्न नपाउँदैखेरि अहिले कमल पोखरीमा पुरानै जसरी रानी पोखरीको जमिन बिगार्ने कामहरू भयो, अहिले पनि कमल पोखरीको पुनर्निर्माणको नाममा व्यापारिक प्रयोजनको सोचमा जमिनको स्थिति बिगार्नको लागि चाहिँ हाम्रो स्थानीय सरकार आँखा चिम्लेर बसेको छ। प्राधिकरणले मौलिकता कायम राखेर रानी पोखरी निर्माण गर्यो। रानी पोखरीमा विद्यासुन्दरको हरकत देखेपछि उनलाई धेरैले सम्पदाका बैरी नै भने, तर पनि मेयर शाक्यको स्वभाव परिवर्तन भएन। हाल काठमाडौँ महानगरपालिकाको कार्यालयमा रहेको राणाकालीन बाग दरबार पनि भत्काउन मेयर शाक्य तम्सिएका थिए। बाग दरबारमा पनि पुरानो सम्पदा भएका कारण भत्काउन नहुने माग सम्पदा संरक्षणमा क्रियाशील समूहले राख्यो। सम्भवतः पुरानो भत्काएर नयाँ बनाउँदा ठुलो आर्थिक व्यवहार हुने भएका कारण महानगर बाग दरबार मास्न नै इच्छुक भयो। सम्पदा भन्ने त देख्नै नहुने मेयर शाक्यको शैलीका कारण सम्पदा प्रेमीहरू समेत आजित हुन थाले। काठमाडौँ महानगरपालिका भनेको यसै पनि स्थानीय तहको सरकार, त्यसमाथि प्राचीन सम्पदाहरूले भरिएको सहरका मेयर नै सम्पदा मास्ने हरकतमा उत्रिएपछि विवाद अदालतमै पुग्यो। सर्वोच्च अदालतले बाग दरबार भत्काएर अर्कै नयाँ कार्यालय भवन बनाउने काठमाडौँ महानगरको योजनामा रोक लगायो। 75 चैतमा सर्वोच्चले बाग दरबार नभत्काउन र संरक्षण गर्न आदेश जारी गरेपछि मेयर विद्यासुन्दर शाक्यको सम्पदा मास्ने कुरूप सपना चकनाचुर भयो। एकपछि अर्को गर्दै सम्पदा मास्न अभियान नै चलाएको जस्तो देखिन थालेपछि मानिसहरूले विद्यासुन्दर शाक्यप्रति शङ्काको नजरले हेर्न थालेका छन्। कतिपयलाई मेयर शाक्यको नियत खराब नभए पनि काम गर्ने ढङ्ग नपुग्दा उनी आलोचित भइरहेको टिप्पणी गरेका छन् भने कतिपयले चाहिँ मूर्खता र अज्ञानताको पर्यायका रूपमा मेयर शाक्यको चित्रण गर्न थालेका छन्। झुटा र हावादारी भाषण गर्ने, चुनावी घोषणा पत्र बिर्सिने, मोनोरेल र मेट्रो रेलको उडन्ते सपना बाँड्ने भनेर मेयर शाक्यको आलोचना हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आइसकेपछि मेयर शाक्यबाट एउटा पनि त्यस्तो कुनै काम भएको छैन जसबाट उनले नगरवासीको स्याबासी पाएका हुन्। सधैँ आलोचित र विवादित अभिव्यक्तिका कारण चर्चामा आइरहने मेयर शाक्यले आफ्नो इज्जत जाने भन्दै खुल्ला मञ्चमा निशुल्क खाना खुवाउनेहरूलाई लखेटेका थिए। गरिब, बेरोजगार र असहायहरूका लागि आफै केही नगर्ने, अरूले गर्दा पनि भाँजो हाल्न आइपुग्ने मेयर भन्दै मेयर शाक्यको विरोध भएको थियो। गरिबले खुल्ला मञ्चमा खाना खाँदा इज्जत जान्छ भन्ने मेयरले कुनै बेला खुल्ला मञ्चमै माफियाहरूले सटर बनाएर भाडा लगाउँदा आँखामा पट्टी बाँधेर बसेका थिए। आलोचना, विवाद र पात झैँ हल्लिने सस्तो अभिव्यक्ति र विचारका कारण मेयर शाक्यले आफ्नो विश्वास गुमाउँदै गएका छन्। कमल पोखरीको अहिलेको प्रकरण लामो श्रृङ्खलाको एक अंश जस्तो बनेको छ। काठमाडौँ महानगरको झेल्ली काम धेरै देखियो, मेयर शाक्यको कार्यकुशलता पनि राम्रै देखियो। हाम्रो पनि एक मामुली अनुरोध, बनाउन नसक्नेले बिगार गर्नु हुँदैन। यसकारण महानगरले बिगार्ने काम नगरोस्। नयाँ सृजनात्मक काम गर्ने क्षमता, दक्षता महानगरमा छैन भन्ने त हामीले बुझिसक्यौँ। आजको नेतृत्वले राम्रो गर्न सक्दैन भने केही बिगारेर पनि नजाओस्, अन्यथा पछि आउने नयाँ नेतृत्वलाई वर्तमानको फोहोर सफा गर्न नै हम्मे हम्मे पर्नेछ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई विदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।